छोरी मान्छे खेल्न पढ्न र आफ्नो कुरा खुलेर राख्न नपाउने साथसाथै घरको आर्थिक भार छोरा मान्छेले मात्र निर्वाह गर्नुपर्ने हाम्रो कुण्ठित समाजमा आदरणीय बुवा र आमा मुना भण्डारीकी माइली छोरीको रूपमा विक्रमसम्म 2054 जेठ 14 गते लमजुङको सिम्पानी गाउँमा साबित्रा भण्डारीको जन्म हुन्छ। झट्ट हेर्दा सानो कपाल र केटा जस्तो देखिने फ्यासनमा बस्न रुचाउने साबित्रा भण्डारीले आफ्नो अलगै पहिचान नेपाली समाजमा बनाउन सफल छिन्। दक्षिण एसियामा गोल मेसिनको रूपमा चिनिने साबित्रा भण्डारी उफ साम्बा फुटबलमा एक फरवार्ड हुन्। महाकवि लक्ष्मी प्रसाद देवकोटाको कवितामा भनिएको छ, उद्देश्य के लिनु उडिस हुनु चन्द्र एक। जीवनमा थुप्रै उतार चढाव भोगेकी साबित्रा भण्डारीले आज यस कवितालाई सार्थकता दिएकी छिन्। जुन देशमा फुटबलप्रति सरकार र यसमा सरोकार राख्नेवालाको हेर्ने दृष्टि राम्रो छैन, त्यस देशमा जन्म लिएर फुटबल खेल्दै आज आफूलाई मात्र नभएर देशलाई नै विश्वमा चिनाउन सफल भएकी छिन्। एपिएफ फुटबल क्लब, सेतु फुटबल क्लब, गोकुलम केरला फुटबल क्लब हुँदै उनी एसिया बाहिर युरोपको लिगमा प्रवेश गरेकी छिन्। उनी नेपालको पहिलो खेलाडी हुन् जसले युरोपमा लिग खेल्ने छिन्। लमजुङको सानो गाउँ सिम्पानीमा जन्म लिएकी साबित्रा भण्डारीले युरोपको लिगसम्म पुग्न भोग्नु परेको सुख दुःखको कथा अब हजुर समक्ष प्रस्तुत गर्दछु। भण्डारी परिवारमा माइली छोरीको रूपमा साबित्रा भण्डारीको जन्म हुन्छ। बुवाको हेल्थ पोस्ट अफिसरको जागिरले छजना छोराछोरीको इच्छा आकाङ्क्षा सबै पुरा हुँदैनथ्यो। आर्थिक अवस्था राम्रो नभएको घरमा पनि सपना ठुलो देखिन्छ भन्ने उदाहरण हुन् साबित्रा भण्डारी। उनको फुटबलप्रतिको आकर्षणले गर्दा गाउँमा कोही फुटबल खेल्ने छोरी मान्छे नहुँदा पनि उनी फुटबल खेलिरहिन्। गाउँका छोरा मान्छेसँग उनी फुटबल खेल्ने गर्थिन्। तर फुटबल खेल खेल्न चाहिने जुत्ता मोजा र बल किन्ने पैसा उनीसँग थिएन। फलस्वरूप मोजाको बल खेल्दै हुर्केकी साबित्रा भण्डारीले हरेक खेलाडीहरूले देख्ने सपना युरोपियन लिग खेल्ने भएकी छिन्। छोरी मान्छे खेल खेलेको समाजले राम्रो मानेन र साबित्रा भण्डारीको खेल देखेर आफ्नो छोराहरूलाई चोटपटक लाग्ने डरले साबित्रालाई फुटबल खेल्न नदिन बुबा आमासँग बिन्ती बिसाए र बुबा आमाले छोरीलाई केटासँग गएर फुटबल नखेल्न भन्नुभयो। तर सपनाको जहाज उडिसकेको थियो, गन्तव्यमा नपुगी त्यो जहाज ल्यान्ड हुनेवाला थिएन। छोरीको त्यो सपना देखेर बुबा आमाले छोरीको सपना साकार पार्न बाटो खुला गरिदिनुभयो। यो उनको सपनाको पहिलो जित थियो। प्रायः छोरी मान्छेले यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भनेर समाजले नियम बनाएको छ, तर ठिक विपरीत साबित्रा भण्डारी थिइन्। समाजको गलत नियम उनलाई स्वीकारै थिएन। उनको परिवार उनको मजबुत खम्बा थियो। खेत जोत्नेदेखि कुखुरा काट्ने र दसैँमा खसी ढाल्ने समेत उनलाई उनका भाइहरूले अघि सारे। त्यस दिन साबित्रा भण्डारीले समाजले बनाएको गलत नियममाथि गतिलो झापड हानेकी थिइन्। साबित्रा भण्डारीको सपना सानो थिएन। पढिरहेको स्कुलमा फुटबल खेल नहुने भएकाले उनले 9 क्लासमा स्कुल नै परिवर्तन गरिन्। तर परिवर्तन गरेको स्कुलमा पनि फुटबल खेल थिएन। उनले आफूलाई खेलकुदमा राखिरहन फुटबल नभए भलिबल खेल्न सुरु गरिन्। भलिबल खेलबाट नै उनी आफ्नो जिल्लालाई प्रतिनिधित्व गर्दै राष्ट्रपति रनिङ सिलमा सहभागी हुन पोखरा आइन्। खेल खेलेर घर फर्किँदा जुन समाजले सबित्रालाई खेलबाट टाढा राख्न चाहन्थ्यो उही समाज आज उनको सफलतामा रमाइरहेको थियो। त्यस समयमा साबित्रा भण्डारीको सपनालाई थप हौसला मिल्यो। रिजल्ट उनकै अगाडि थियो। मान्छेले चाहेको इज्जत र पैसा खेल खेलेर कमाउन सकिन्छ उनले बुझिन्। 16 वर्षको उमेरमा उनले आफ्नो ट्यालेन्ट देखाउने मौका पाइन्। घले गाउँमा महिला फुटबल प्रतियोगिता आयोजना भयो। आफ्नो क्लासका साथीहरू मिलेर टिम बनाएर उक्त प्रतियोगितामा जहाँ राष्ट्रिय लिगका खेलाडीहरू उपस्थित थिए त्यसमा आफ्नो छाप छार्न उनले पहिलो पटक फुटबल खेल खेल्न जुत्ता लगाइन्। उनले त्यो दिन जुत्ता मात्र लगाएकी थिइनन्, नेपाली खेलकुद जगतलाई आफ्नो कारमा उचालेकी थिइन्। तर एकछिनमै जुत्ता उनको खुट्टाबाट अलग भयो र उनले खाली खुट्टा नै खेल खेलिन्। उनले उक्त प्रतियोगितामा 9 गोल गरिन् र नेसनल रेफ्री रेस्पेक्टेड शुक्र लामा सरको आँखामा पर्न सफल भइन्। उनलाई काठमाडौँ आएर विभागीय टिम एपिएफबाट फुटबल खेल्ने प्रस्ताव आयो। भलिबलले गर्दा फुटबल खेल्ने सपना ब्रेक लाग्छ कि भन्ने डरमा रहेकी साबित्रा भण्डारीलाई यस प्रस्तावले उनको ढमिलो भएको सपनामा प्रकाश छर्ने काम गर्यो र सुरु भयो काठमाडौँको यात्रा। आमाले दिनुभएको 5,000 लिएर काठमाडौँ आएकी साबित्रा भण्डारीले उक्त पैसाले आफूलाई चाहिने जुत्ता र मोजा किन्छिन्। आर्थिक अभावमा बितेको बाल्यकालले गर्दा साबित्रा भण्डारीलाई पैसाको महत्त्व राम्रोसँग थाहा थियो। 5,000 1,500 बाँकी रह्यो। काठमाडौँ बाँच्नलाई महँगो सहर र त्यसमाथि आफूलाई चाहिने पोषणयुक्त खाना। उनको कजनले फेक स्टुडेन्ट कार बनाइदिएपछि वनस्थलीबाट एपिएफ ट्रेनिङ सेन्टर आउँदा जाँदाको भाडा खर्च 20 रुपियाँ लाग्यो। तर उनले त्यो पैसाले डाइट खाने र ट्रेनिङ सेन्टर हिँडेर जाने निडो गर्छिन्। उनी एपिएफ फुटबल क्लबमा सोचेभन्दा चाँडो स्थान बनाउन सफल हुन्छन्।
स्पिड भिजन र स्टामिना भए पनि उनी बल कन्ट्रोलमा राम्रो थिएनन् तर सपना बोकिसकेकी साबित्रा भण्डारीलाई अगाडि बढ्नुको विकल्प थिएन एक महिनापछि उनलाई एपिएफ फुटबल क्लबले रु 5,000 प्रति महिनामा साइन गर्छ यससँगै उनी नेपाल आर्म फोर्समा कन्स्टेबल पनि हुन्छिन् उनको प्रोफेसनल करियरको पहिलो गोल उनको डेब्यू म्याचमा नै आउँछ नेपाल आर्मीसँग भएको उक्त खेलमा उनको हेड गोलले एपिएफलाई जित दिलाउँछ उनी त्यो हेड गोल गर्न जति उफ्रिन् त्यस दिन त्यति नै उनको सपनाले छलाङ मारेको थियो 2014 फुटबल करियर सुरु गरेकै साल नै उनलाई नेसनल वुमेन टिमबाट कल अप गरिन्छ र उनको जुन सपना थियो राष्ट्रिय जर्सीमा खेल्ने यो पुरा हुन्छ थर साफ च्याम्पियनसिप खेल्न पाकिस्तान पुगेकी साबित्रा भण्डारीले आफ्नो पहिलो खेलमा नै गोल गरिन् चर्चामा रहेकी साबित्रा भण्डारीले रेकर्डमाथि रेकर्ड बनाउँदै गइन् सपना राष्ट्रिय टिमबाट खेल्ने पुरा भइसकेको थियो तर अझै त्यो भोग आई निड मोर भन्ने साबित्रा भण्डारीमा थियो साबित्रा भण्डारी एक नेपाली राष्ट्रिय खेलाडी हुन् जसले डबल ह्याट्रिक एकै खेलमा गरेकी छिन् चौथो साफ वुमेन च्याम्पियनसिपमा उनले भुटान विरुद्ध डबल ह्याट्रिक गरेकी हुन् रियो म्याड्रिड फुटबल क्लबलाई फलो गर्ने गोल मेसिन साबित्रा भण्डारीले क्रिस्टियानो रोनाल्डोलाई आइडल मान्छिन् अब उनको प्रोफेसनल करियर राष्ट्रिय टिममा कस्तो पर्फर्मेन्स रहेको छ हेरौँ एपिएफ फुटबल क्लबबाट फुटबल करियर सुरु गरेकी साबित्राले 2014 2019 एपिएफ फुटबल क्लबलाई प्रतिनिधित्व गर्छिन् भने 2019 इन्डियाको आई लिग खेल्ने क्लब सेतु फुटबल क्लबमा आबद्ध हुन्छन् उनले सेतु फुटबल क्लबका लागि कुल 7 खेलमा 15 गोल गरेकी छिन् भने 2019 2023 उनी अर्को आई लिग खेल्ने क्लब गोकुलम केरेलाबाट फुटबल खेल्छिन् उनले गोकुलम केरेलाको लागि कुल 17 खेल खेलेकी छिन् भने 45 गोल आफ्नो नाममा बनाएकी छिन् यही वर्ष उनी गोकुलम केरेला फुटबल क्लबबाट आई लिग च्याम्पियन बन्न सफल भइन् भने आई लिगको सर्वाधिक गोलकर्ताको नाममा आफ्नो नाम 29 गोल सहित स्वर्ण अक्षरमा लेखेकी छिन् राष्ट्रिय जर्सीमा 41 खेल खेलेकी साबित्रा भण्डारीले नेपालको लागि 43 गोल गरिसकेकी छिन् उनको पेस स्टामिना र स्ट्राइकिङ एबिलिटीको दक्षिण एसियाभरि नै चर्चा छ फलस्वरूप उनलाई इजरायलको टप डिभिजन खेल्ने क्लब हेपोउल रानाना वुमेन फुटबल क्लबले आउने सिजन 2023-24 लागि अनुबन्ध गर्छ यो नेपाली खेलाडीहरूले पाएको सबैभन्दा ठुलो एचिभमेन्ट हो नेपाली खेलाडी अब युरोपको लिगमा साबित्रा भण्डारीले जसरी बाल्यकालदेखि नै आफूलाई मजबुत बनाउँदै आएकी छिन् सहिले भन्ने गर्छिन् आई वाज अलवेज क्रेजी अबाउट फुटबल एन्ड आई थिङ्क आई वाज बोर्न टु प्ले फुटबल उनको यो प्रेरणादायक यात्राले नेपालको हरेक खेलाडीहरूलाई सपना देख्न सिकाएको छ र छोरी मान्छेले पनि छोरा मान्छे जस्तै देशको नाम र परिवारको शिर ठाडो पार्न सक्छ भन्ने उदाहरण नेपाली समाजलाई दिएकी छिन् फुटबललाई वास्ता नगर्ने सरोकारवालालाई साबित्रा भण्डारीले गटिलो झापड हानेकी छिन् अर्को साबित्रा भण्डारी देशले बनाउँछ कि अस्ट्रेलियाको भिसा लगाउँछ यो जिम्मा देश र फुटबल चलाउनेलाई हाम्रो चेलीले आज नेपाललाई विश्व सामु चिनाइन् थ्याङ्क यू साबित्रा भण्डारी साम्बा एन्ड बेस्ट विसेस फर यर न्यू जर्नी किप साइनिङ गोल मेसिन साबित्रा भण्डारी इन इजरायल लिग टू जय नेपाल